So hello guys, this is your boy Amir and welcome back to my channel है सबैजनालाई स्वागत छ अनि पुरानो भिडियोहरुमा धेरै धेरै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आज चाहिँ फेरि पनि हामी राइडको लागि निस्किसकेको छौं है। म चाहिँ जहिलेको जस्तै आज पनि ढिलो भइसकेको छु अनि दाइहरु सँग आज पनि फेरि अर्को राइड जाँदै छु। आज चाहिँ सुन्दरजल जान लागेको हामीहरु 9:20 भइसक्यो है अनि 9 मा भेट्ने भनेको बौद्धमा। दाइहरु चाहिँ बौद्ध गेट पुगिसक्नु भयो रे, मै हो जहिले ढिलो गर्ने त्यही नि। लेट्स स्टार्ट द राइड है। आज पनि रमाइलो गर्नुपर्छ, अस्ति नैको जस्तै सपोर्ट गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला है। अनि लेट्स गेट 5K यो भिडियोबाट भन्दै छु हैन। सो 5K पुराइदिउँ। सो लेट्स इन्जॉय द भिडियो आजको गाइज। बौद्ध गेटबाट अलि अगाडि छु दाइ, कता हुन्छ? कताको दाइ? ए हुन्छ हुन्छ, भित्रै आउनु ल, हुन्छ। सो फाइनली हामी चाहिँ बौद्धबाट निस्क्यौँ है। बौद्धमा मैले खासै खिचिनँ, मैले त्यही हल्का हुन्छ नि 1-2टा क्लिप खिचेको छु। अनि अब चाहिँ हामी सुन्दरीजलतिर लागेको, यसो बसेर एकछिन खाइयो, त्यही हो, अरू त के गर्नु। यो त गोकर्ण होइन, लास्ट सर्टकट रहेछ यो त। सो हामी चाहिँ गोकर्ण आइपुग्यौँ अनि अब चाहिँ हुन्छ नि सर्टकट रहेछ लास्ट यतापट्टि। सो सर्टकटबाट अब चाहिँ हामी सुन्दरीजलतिर लाग्दैछौँ। सो फाइनली हामी चाहिँ सुन्दरीजल पुग्यौँ। अब चाहिँ यता अगाडि यहाँभन्दा माथि जाँदैन। सो यता अलि माथि पार्क गरेर चाहिँ हाइक गर्नुपर्ने हुन्छ, 2 आवर्स जस्तो लाग्छ हाइक चाहिँ, राइट। सो फाइनली हामी चाहिँ सुन्दरीजल पुगिसक्यौँ। सो अब चाहिँ यहाँबाट हाम्रो हाइक स्टार्ट हुन्छ। मार्क्स अब अहिले पछि खोलौँला त गाइस, अनुहार त हिँड्यो भने त्यही नै होइन। सो लेट्स स्टार्ट आवर जर्नी। सो हामी चाहिँ माथि माथि जाँदैछौँ। यहाँबाट अब 1 घन्टा आधिको हाइक, 1 घन्टा आधी कि त 2 घन्टाको हाइक भन्दै हुन्छ त्यहाँ आर्मी दाइहरूले। त्यो टिकट काट्नुपर्ने रहेछ। सो टिकट काट्दाखेरि सबै डिटेलहरू सोध्नु हुँदो रहेछ। सो त्यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ स्विमिङहरू गर्न पाउँदैन अरे, तर हेरौँ
त्यही गर्नलाई आएको होइन, त्यो नगरिकन कसै जाने। तर मिलेछ भने गरौँ न, मिलेन छ भने पनि या इन्जोय गरौँ। सो हामी फर्स्ट झर्नामा चाहिँ पुग्यौँ है। म तिमीलाई देखाउँछु कस्तो छ। अति बवाल छ यार, अति अति। यहाँ अब स्विमिङ खेल्न त दिँदैन, तर अति अति बवाल छ यार। पछि त म तिमीलाई देखाउँछु। नेपाल स्काउटको ट्रेनिङ गर्ने बिल्डिङ छ। अब यहाँबाट गयो भने मन्दिर पुगिन्छ, अनि यहाँबाट तल गयो भने चाहिँ ड्याम पुगिन्छ। हामी चाहिँ आज ओख्रेनी जाने, यताबाट जानुपर्छ। अलि फर्किँदा ड्याम पनि छिरौँ न, जाउँ। Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me. गिम्बल पागल भइदिएर। So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, chemicals collide. Hold tight, hold tight. Dripping lights paint the skies, all because of you. सो गाइज, यो चाहिँ ओख्रेनी गाउँ है। अब अलिकति 15 मिनट पछि चाहिँ यो डाँडा कट्ने बित्तिकै के भन्छ झर्ना आउँछ अरे। सो अब चाहिँ ढिलो नगरिकन लागौँ है। दाइहरू चाहिँ अलि अगाडि हिँड्छन् भयो। म गोप्रोबाट खिचिरहेको छु, ताचेर कस्तो आवाज आउँछ, सरी फर दि अडियो। तर पनि जे होस् ठिकै आउँछ होला। अब त्यही हो, यसपालि चाहिँ म यो भिडियोमा चाहिँ धेरै बोल्दिनँ पनि है। हल्का हल्का बोलेको क्लिप हाल्छु, प्रायः जस्तो सिनेमेटिक झर्नाहरूको त्यस्तै हाल्छु होला। सो डोन्ट माइन्ड। यो पालि अब बिस्तारै होइन राम्रो राम्रो कन्टेन्ट गर्न खोज्दैछु। सो किप सपोर्टिङ, किप लभिङ। अनि त्यही हो, धेरै त के भन्नु होइन। सो यो चाहिँ ओख्रेनी गाउँ हो गाइस है। सो यहाँबाट चाहिँ सर्टकट छ, यहाँबाट चाहिँ सिधै ओख्रेनी पुग्छ रहेछ। यताबाट गए नि पुग्छ अरे, तर अलि टाइम लाग्छ। तर यो चाहिँ सर्टकट हो अरे। सो जम। Lights paint the skies, only you can make me move.
सो फाइनली हामी चाहिँ झर्ना आइपुगे 2-3 घन्टा हिँडिसकेपछि हाइक गरिसकेपछि चाहिँ हामी यो झर्ना आइपुगेका छौँ सो देखिहाल्नुभयो है वाटै हो होइन तर यत्रो हिँड्यो होइन 9 फिट रहेछ त्यहाँ लेखेकै छ है 9 फिट लेखेको छ 8 आएको छैन तर छेउछेउमा यसो चुप्लुङ्गा चाहिँ गर्नुपर्छ 9 फिटमा चाहिँ गइँदैन है मलाई स्विमिङ नै आउँदैन त्यही भएर म त्यहाँ छिर्न चाहिँ छिर्दिनँ सो त्यही हो हल्का फुल्का खिचौँला है यहाँ एकछिन अब 15-20 मिनट बस्ने अनि त्यसपछि फर्किनुपर्छ किनभने अहिले 3 बज्न लागिसक्यो सो लास्टै ढिलो भयो I'm crawling around, searching for higher ground. Can't see in front of me, my enemies. I've tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight. 'Cause I can fly. सो हामी चाहिँ फाइनली सुन्दरीजल तल पुगिसक्यौँ हिँड्दा थाकियो सो आजको ट्रिप यति नै थियो है अब सिधै घरै गइन्छ अनि टक्क लगाएर रेस्ट गरिन्छ लास्टै गलेको छ बोल्न नि मन छैन सो अलि अगाडि गएर एन्ड गर्छु होला आजको हाम्रो मोटो भ्लगिङ कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला अनि लाइक गरिदिउँ सब्सक्राइब गरिदिउँ सेयर गरिदिउँ त्यही हो आजको सो सी यू गाइज अन नेक्स्ट भिडियो किप लभिङ किप सपोर्टिङ पिस आउट है त पिस